आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको लागि प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरू समक्ष उपस्थित भइरहेको छु। हामीले यो भाद्र महिनाभरि 10 नम्बर क्षेत्रका मठ मन्दिर तीर्थस्थल घुमेर आम जनसमुदायको बिचमा यसको बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो 10 नम्बर क्षेत्र तपोभूमिको रूपमा स्थापित छ। हामीले यो आम निर्वाचनमा संस्कृतिको मुद्दालाई प्रमुख मुद्दाको रूपमा उठाएका छौँ। अहिले नेपाली पहिचानमाथि चारैतर्फबाट आक्रमण भइरहेको छ। यस्तो अवस्थामा नेपाली पहिचानलाई सुदृढ बनाएर विश्व सामु फेरि पनि जीवन्त राख्नुपर्छ भन्ने हामीले उद्घोष गर्दै आइरहेका छौँ। विकास निर्माणका कुरामा हामी निरन्तरता दिने नै छौँ। अन्य चाहिँ क्षेत्रमा पनि भइरहेका गतिविधिहरू सांस्कृतिक ढङ्गबाट पुनर्जागृत गर्दै नेपालको पहिचान विश्व सामु स्थापित गर्नुपर्छ। यो अहिलेको टटकारो आवश्यकता हो। यहाँहरू पनि हामीसँग यो अभियानमा जोडेर अगाडि बढ्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क पनि राख्नुहोला। डिस्क्रिप्सनमा हाम्रो नम्बर पनि दिएको छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आज पनि हामी विष्णुदेवी यो थानको बारेमा केही जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, यहाँहरूले अवलोकन गर्न सक्नु। नमस्कार, आज हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 अवस्थित यो विष्णुदेवी माताको प्राङ्गण परिसरमा छौँ। यो 10 नम्बर क्षेत्रमा विभिन्न चाहिँ मठ मन्दिर गुम्बाहरू रहेको हुनाले यो समग्र तपोभूमिको रूपमा चर्चित छ, स्थापित छ। अहिले हामी यो विष्णुदेवी माताको मन्दिरको बारेमा विभिन्न जानकारीहरू चाहिँ सङ्कलन गरी आम जनसमुदायको बिचमा प्रस्तुत गर्ने अभियानमा छौँ। हामीसँग सामाजिक क्षेत्रका अनुसन्धाता, यो चाहिँ मठ मन्दिर गुम्बाहरूको बारेमा राम्रो जानकारी राख्नुभएका अनुसन्धाता ध्रुव बस्नेत सर हुनुहुन्छ, यतापट्टि राजभाइ श्रेष्ठजी हुनुहुन्छ, यतापट्टि देवबहादुर महर्जन स्थानीय चाहिँ जानकार हुनुहुन्छ। अब उहाँहरूसँग यो मन्दिरको बारेमा म केही जानकारी लिनेछु। सुरुमा ध्रुव सर, यहाँलाई चाहिँ थाहा भएसम्म विष्णुदेवी माता मन्दिरको बारेमा केही जानकारी जनसमुदायको। ध्रुव सर, यो विष्णुदेवी माताको जुन यो क्षेत्र छ, मन्दिर परिसर, यसको राष्ट्रिय महत्त्व के छ र वर्तमान समयमा सरकारले हेर्ने दृष्टिकोण के बनाएको छ यस्ता मठ मन्दिरको बारेमा? त्यसो अब राष्ट्रिय दृष्टिकोणको हाम्रो असोजदेखिको मङ्सिरसम्मको मङ्सिरमा आएर यहाँ हुन्छ होइन, पुस त्यत्तिकै जाडो हुन्छ र हाम्रो यो काठमाडौँको राष्ट्रिय दृष्टिकोणले अनि माघ हुन्छ नि हाम्रो श्री पञ्चमी हुन्छ, जहाँ मञ्जुश्री उपत्यकामा मञ्जुश्रीहरू विद्याको त्यहाँ आएर सरस्वतीको पूजा हुन्छ। यही जस्तै यही हाम्रो विष्णुदेवको पनि उतापट्टि गोलोकेश्वर होइन र विष्णुदेव के अरे हाम्रो सरस्वती स्थान जाने र त्यो सरस्वती बेलामा पनि श्रीपञ्चमी पनि मेला लाग्छ। र एउटा अर्को राष्ट्रिय दृष्टिकोण भने के भनेदेखि माघ हो फागुन हो अनि वैशाख आइसकेपछि हाम्रो फेरि कस्तो छ चलन भनेदेखि भक्तपुरमा पोखामा वैशाख 1 गते मेला लाग्छ र यहीँको ठिक दक्षिणपट्टि हाम्रो चम्पादेवी पनि र त्यहाँ पनि एउटा वैशाख 1 गते मेला लाग्छ अनि अलिक फरक भएर जान्छ। र यो म आफै पनि सामाजिक सद्भाव राष्ट्रिय एकताको दृष्टिकोणले र यो गुठी संस्थान राज्यको एउटा हनुमान ढोकाहरूलाई थाहा होला, यो कहाँ कसरी गरेका कति गुठीहरू छन् अनि गुठीहरू धेरै मासिएको छ र जुन आधुनिकताको हामीहरू जुन आयो नि पहिला जति जग्गाहरू थिए ती ठुलाबाट राणा साणाको यस्तो जग्गा थिए कि देवता गुठीकै नाममा थियो जग्गा, सामान्य पिपुलको नाममा जग्गा थियो र त्यही गुठीको आधारमा चल्ने हामी राष्ट्रिय रूपमा त्यो रहेको आधार भने यहाँ यसका पनि गुठी होला नि। तर राष्ट्रिय दृष्टिकोणमा नि हाम्रो राष्ट्रिय सनातनी दृष्टिकोणले एकदम व्यवस्थित हुँदै आयो, आफै झारत कुटी भन्छ झरल जस्तो कुटिना सागै बेला पनि अघि नै भन्नुभएको चाहिँ पहिलो चाहिँ म त आज 2 वर्ष अझ 361 जयन्ती हुनेछ अहिले, त्यो बेलामा नेपाल एकीकरणकै कुरा आएपछि अलि आधुनिकताको अलिकति कन्सेप्ट आएर र मल्लकालमा धेरै राज्यहरू थियो हाम्रो, झनै 80 राज्य थियो हाम्रो वर्तमान देशले र मल्लकालमा चाहिँ अलिकति व्यवस्थित लाग्छ र अझ सूचना साथ आएपछि पहिलो थाना गचोट
दोस्रो थाना यहाँ धैका भनिन्छ, यसलाई तिन थाना भनिन्छ, तिन थाना भनिन्छ, तिन थानाको पनि अनि उहाँको सामाजिक सत्ता राष्ट्रिय एकता अभियान हामी कहाँ हाम्रो कस्तो छ भनेदेखि एकता अझ एकता अझ मजबुत हुनुपर्ने हाम्रो छ। र एकताका प्रतीक हो भनेको एउटा देवी देवस्था नै राष्ट्रिय रूपमा यसलाई राम्रो जाने अझ संयोजन गरेर राम्रो किसिमको प्रचार प्रसार राम्रो व्यवस्थित भएको छैन मेरो विचारमा, अहिले पनि छैन हो। स्थानीय रूपमा आफ्नो पनि ढङ्गले आफ्ना खर्चले आफ्ना वर्षले आफ्ना सनातनदेखि जुन हुँदै आएको छ राष्ट्रिय रूपमा राज्य व्यवस्था आफ्नो सनातनी धर्मपट्टि आकर्षित छैन। ऊ आधुनिकतामा यो सनातनी धर्महरूलाई अन्धविश्वास होइन, यो सनातनी धर्मलाई के भन्छ उसले अन्धविश्वास, उनको पाठ्यक्रम विद्यार्थी अन्धविश्वास के भनेर यो राज्यलाई नै फरक ढङ्गले लाने र पुरानोलाई जाने विस्थापित गर्ने नयाँलाई स्थापित न अर्कै ढङ्गले होइन उल्टो ढङ्गले लानलाई राज्य कलिन छ जस्तो लाग्छ। अलि पञ्चायत कालमा अलि व्यवस्थित भयो, बहुदल कालमा हुनु न खोजिएको थियो भरे जाने, अहिले त यो 62-63 अब निचोडमा यसरी बुझौँ राज्यका सञ्चालकहरूले हाम्रा मठ मन्दिर हाम्रो संस्कृतिको ध्यान दिएको छैन, जागरण गर्दै राष्ट्रिय रूपमा महत्त्वपूर्ण स्थान हो, राष्ट्रिय एकताको मेन आधार यो हो होइन, संस्कृति हो हाम्रो, संस्कृतिमा समाज सजवादी यिनै पनि हामीले यो यहाँ भगवान्लाई देवीहरूलाई दसैँमा सबै देवीहरूलाई चाहिँ चढाएर श्री चढाएर चढाएर अनि हामीले राष्ट्रिय रूपमा चाहिँ सीमाविद संस्कृतिविद होइन सेनाको सबैलाई हामीले यही नै श्री भगवान्लाई भनेर एउटा राष्ट्रिय एकता राम्रो होस् भनेर श्री पनि यहीँ नै चढाएर अनि श्री सम्मान पनि गर्दै आएका। यहाँको विष्णुदेवीसँगको चाहिँ नि सम्बन्ध अथवा बुझाइ के छ विष्णुदेवी माताको बारेमा? देवीको बुझाइ त अब परम्परा चलिरहेको धेरै पुरानो ठाउँ हो यो, यहाँ जतिको सात गाउँको जतिको रमाइलो ठाउँ र अन्त जात्रा देखाएको छैन अहिलेसम्म भन्थेमा, र ठुलो जात्रा फाँगा नगाउँथे सबै मिलेर बजाएको ठाउँ हो सात गाउँको जात्रा, खेतीपुरबाट नाम देउता नल्याइकन नभनिकन यहाँ पूजापाठ चल्दैन, यहाँ सात गाउँको देउता होइन अनि अब त्यहाँ यहाँको चाहिँ नि परिस्थिति अब कहिले कति वर्षदेखि बना चलिरहेको हो त्यो चाहिँ हामीले थाहा छ इतिहासको कति देखाएको छ के छ। हजुर कति वर्षको पुग्नु? म अहिले त्यति 70-72 वर्ष पुग्नुभयो, दैनिक जसो मन्दिरको चाहिँ सेवा गर्न अब यहाँबाट चाहिँ फल प्राप्त पनि पाइएको छ, शक्तिशाली भगवान हुनुहुन्छ, एकदम रमाइलो ठाउँ यस आस्थाको केन्द्र भएको छ। फुर्सद हुँदाखेरि यहाँ आउने, साथीभाइ भेट्ने होइन, देवी थानको चाहिँ प्रार्थना गर्ने पूजा गर्ने यो एउटा चाहिँ अवसर हामी सबैले पाएको छ। देवी दैवी शक्तिले गर्दा यो ठाउँको पनि सुरक्षा चाहिँ भएको छ। नमस्कार, हामी यो विष्णुदेवी प्राङ्गणमा छौँ, यहाँको बुझाइमा अब यहाँ सानैदेखि यही क्षेत्रमा हुर्किनु भयो होइन, यहाँको बुझाइमा यो विष्णुदेवी मन्दिरको बारेमा केही जानकारी? अब म सानैदेखि हुर्केको यहीँ हो हजुर, म तर चाहिँ यो विष्णुदेवीको बारेमा यो चाहिँ सानो कुरा मलाई त्यति त थाहा छैन, जिजुबाउको पालोदेखि चाहिँ जिजुबाउहरूले भन्नुहुन्थ्यो कि यो हाम्रो विष्णुदेवी सात गाउँलेको जात्रा मुङ्सेमा हुन्छ र यो विष्णुदेवीको चाहिँ यो बसे गाउँ सकुम्बल मच्छे गाउँ बसे गाउँ लुङकोट गाम्चा किर्तिपुर भाजनगल पाँगा नगाउँ नैका पनि हो नैका तिन थानाको चाहिँ जात्रा यो सात गाउँमा हुन्छ। त्यतिपछि अनि जिजुबाउले भन्नुभएको थियो कि हाम्रो पनि पहिला गाम्चाको पनि रफेर यहीँ ल्याउने गर्नुभएको थियो अरे भन्ने मैले सुनेको थिएँ, तर चाहिँ अब बाटो थिएन हातै फात ल्याउनु पर्ने मानिसहरू पनि कम्थ्यो त्यति बेला, बलिया त छन् तर चाहिँ कम्ती बाटो अप्ठ्यारो खेतै खेत कालै काल्नु ल्याउनु पर्ने रहेछ, त्यति भएर गाह्रो भयो भनेर अब हामी यतै गरौँ भने गाम्चाइमा एउटा चौर थियो, चौरमा चौर छ त्यो चौरमा जात्रा गर्ने हामी टाढो लान सकिनौँ भनेर उतै रथ राखेर जात्रा एकै दिनमा नि जस्तो हुन्छ कि यही हाम्रो उसमा कृष्णदेवीको चाहिँ त्यो कलको कृष्णदेवीको दशमीको तिथिमा हामी कहाँ पनि त्यही, अनि यो अष्टमी चाहिँ उहाँ हाम्रो चाहिँ उहाँ सहरमा चाहिँ एकदम होम ठुलो होम लाउने गर्थ्यो अरे हाम्रो यो
अजिमा ठाउँमा चाहिँ त्यो कङ्केश्वरमा चाहिँ होम लाउने अनि त्योबाट चाहिँ त्यो ठाउँमा यो हाम्रो होममा एक जोडी सर्प एक जोडी भङ्गेरा एक जोडी परेवा पनि त्यो सबै होम गर्नुपर्छ त्यो ठाउँमा परेवा परेवा पनि होममा राख्नुपर्छ भङ्गेरा जोडी अनि त्यहाँ होममा राख्दाखेरि परेवाबाट फुर्र उडेर आएर होमबाट उडेर आएर यहाँ आएर बस्नु आएको त्यो ठाउँ भएर बसेको ठाउँ भएर यो ठाउँलाई बलखु भन्ने त्यो चाहिँ नाउँ राखेको रहेछ उज्यालोमा अब मलाई त देखेको नै होइन जिजो बाउले मलाई भनेर जानु अनि त्यो यहाँ चाहिँ बलखु किसिमदेखि भने त्यो चाहिँ पहिलादेखि नै नाउँ भएको रहेछ अनि हाम्रो गाम्छाको चाहिँ टाढा भएर चाहिँ आउनु भएन अहिले त्यस कारणले अहिले उतै मानिन्छ हाम्रो चाहिँ तर चाहिँ जात्रा चाहिँ सानोदेखि एकछिन चाहिँ हामी त्यो चाहिँ हेर्नु हेर्न चाहिँ आउँथ्यौँ जात्रामा तिनदेखिको दर्शन गर्ने र आउँथ्यौँ हामी अनि पहिला सुरु जात्रा सुरुमा सतमलको सुरु सबभन्दा पछाडि आउने हुने अघि आएर बस ढोकाइमा दिदीबहिनीहरू सात दिदीबहिनी छन् रे उनीहरूको रिसाउँछन् अरू अरू चाहिँ जात्रा तान्ना अनि ऊ चाहिँ ल्याएर अगाडि बसिहाल्छ बाटो छेकिहाल्छ आमाको कान्छी छोरी रहेछ सतमलको अरू जेठी माइबी अब कुन कुन होला अनि त्यहाँ किन रिसाएको यो हो भने अनि रट बोकेर आउँदो रहेछ हेर्नुहोस् है अनि बोक्ने मान्छे यसरी बोक्दो रहेछ हेर्नु रिसाएर अनि किन के गरे यो भने भगवान् रिसाउनु भएको बहिनी आएर पहिलो आएर ढोकामा बस्यो चिर दिदी चिर नपाएन त्यही भएर रिसाएको भन्ने चाहिँ चलन थियो सबैले भन्थ्यो यहाँको आमाको सबैजना आएको थियो र चाहिँ सबै दिदीबहिनी रिसाएर अनि चाहिँ त्यस्तो रिसाएर है त्यस्तोसँग रिसा अनि त्यो आमा पहिला कान्छी बहिनी पहिला आउने पछि लास्टमा आउने भन्ने सबभन्दा पहिला बाटो ढोकाम बन्द हो छेक दिन त्यस कारणले अनि यो अहिले पछिल्लो समयमा केन्द्र सरकारले राष्ट्रिय महत्त्वको रूपमा यसलाई विकास गरे जस्तो लाग्दै लाग्दैन एकदम लाग्छ धेरै लाग्छ मलाई यो धेरै यो विकासको धेरै लाग्छ त्यस कारणले चाहिँ यो ठाउँलाई चाहिँ यो मुख्य राष्ट्रिय दोभान भयो एउटा मसिङबाट आएको दोभान एउटा दचोकबाट आएको दोभान मेरो त्यो जक्सनमा चाहिँ बस्नु भएको छ है परेको ओरेर आएर चाहिँ यहाँ यो विष्णुदेव माईका चाहिँ बसेको हुनाले त्यहाँदेखि चाहिँ बखमल अष्टमी भनेर त्यो अष्टमीको दिन चाहिँ हाम्रो यहाँ जात्र हुन्छ सात गाउँलेको जात्र हुन्छ भैँसहरूमा त्यसमा त जात्र गर्छ सात गाउँलेको जात्र मनाउँछ यो जात्रामा चाहिँ कहाँ कहाँदेखिको मानिसहरूको सहभागिता हुन्छ यो केटेपुर गाउँ बसी सात गाउँ भने चाहिँ यो सबै बेल्टै भयो बसी गाउँ हजुर सटङ्ग मच्छी गाउँ यो सबै चाहिँ बसी गाउँ हरेक दिन भजनमय चाहिँ एउटा सत्सङ्ग वातावरण हुन्छ यो भजनको संस्कार चाहिँ कहिलेदेखि बस्यो हजुरलाई थाहा भएछ त त्यो त पुरानो चाहिँ 2009 सालदेखि नै भइराखेको थियो अब पुरानो पुस्तक गइसकेको थियो हामी त अब नयाँ भनौँ न यस हजुरबाको पालादेखि यहाँ भजन कीर्तन सुरु भयो त्यो चलाइरह निरन्तर चलिरहेको छ बाजेको पालादेखि चाहिँ चलिराखेको हो यो हजुरको चाहिँ नै अब पालादेखि घर घर कस्तो कस्तो भेटिसक्यो यो प्रत्येक एक गर्दा चाहिँ नि यहाँ भजन कीर्तन हुन्छ भित्र हला पनि हुनसक्छ बाहिर पनि हुन्छ जस्तो त्यो त्यो बेला चाहिँ भयो राखेर प्रसाद सरकार खाइन्छ सबैलाई चाहिँ अहिले पनि त्यस्तै प्रसाद छ यता र यता दुइटा छुट्टै भजन मण्डल रहेछ हजुर अँ त्यो र यो छुट्टै यो समूह यो नेवार समूह यो छुट्टै समूह भयो अब भनेको हुनाले त जुन त तपाईँ भगवान् त एउटै हो अब गर्ने त जुन पनि एउटै हो उता गए पनि हुन्छ यता गरे पनि हुन्छ त्यो पहिला चाहिँ पुरानोदेखि चाहिँ संस्कृतिबाट चाहिँ यो
गरिराखे हुनाले काठमार गरेर त्यहाँ भजन गरिराखे धन्यवाद समूहले त्यस्तै हुनाले त्यहाँ चाहिँ नि धन्यवाद हो यो सबै समेटियोस् भनेर दुई ठाउँ गरे अब गर्छन् त्यो धन्यवाद
सनातन धर्म की जय आप हमको देवता के प्राणी सबको जय जय।